낡은 채는 안락하게 묻혔네. 낡은 채는 안락하게 묻혔네. 나 젊어. 내 어제 방금 쓰러지지. 이 어제 방금 쓰러지. 내 시계를 알고. 반다성. 저기 가라고 가라고 묻혔네. 그 사람 我是不是不行我刚才一不给我刚才忙不够给你你要好好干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 好好
나한테 너희 아니? 나한테 미쳤네. 나 전혀. 내 허지 방어스럽 듯이, 이 허지 방어처럼 내 시계를 알고. 뭔 다섯. सांस्कृतिक हिसाबले विविधतायुक्त देश हो पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म सानो देशमा विविध संस्कृतिहरूले युक्त छ यो देश यस देशलाई वास्तवमा अत्यन्त आकर्षक बनाउने प्राकृतिक सुन्दरता मात्रै होइन मानवीय सभ्यता र संस्कृतिको सुन्दरताले पनि यस देशलाई अत्यन्तै सुन्दर बनाएको छ मलाई यही खुसी लागेको छ कि नेपाली जनता आफ्ना चाडबाडहरूप्रति अत्यन्तै उत्साहित छ र त्यो कहिले कहिले हाम्रो नयाँ पिँढीमा नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो शिष्टता कस्तो हो मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन् अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन् म आग्रह गर्न चाहन्छु यो नेपालीपन होइन यो नेपाली संस्कृति होइन यसलाई हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दियौँ हामीहरू देश मेल मिलापको देश हो एकअर्का संस्कृतिलाई सम्मान गर्ने देश हो शान्तिपूर्ण ढङ्गले चल्ने देश हो एकअर्कालाई माया ममता र सम्मान गर्ने देश हो यसको बदला अरू प्रकारका प्रवृत्तिहरू वास्तवमा नेपालीपन होइनन् नेपालीपन हुँदैन म
खुसी व्यक्त गर्न चाहन्छु। नेपाली समाज जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि, नेपाली समाज बिथोलिन पनि मान्दैन, भाँडिन पनि मान्दैन। नेपाली समाज एउटा सभ्य समाज हो, संस्कृतिले भरिपूर्ण समाज हो। हाम्रा अनेक संस्कृतिहरू छन्, नाचहरू छन्, गानहरू छन्, वाद्यवादनहरू छन्। हामीले यसको उद्घाटन गर्दा दीप प्रज्वलनसँगै दमा बजाएर पनि गऱ्यौँ। सुदूरपश्चिमका नाचहरू, गीतहरू, हुर्के अथवा अरू नाचहरू, यी विभिन्न प्रसिद्ध नाचहरू, उनीहरूले देशलाई आफ्नै ढङ्गको परिचय दिएका छन् र यो परिचय बिस्तारै देशव्यापी रूपमा फैलिँदै गएको छ। र यो देशको अब पश्चिमको मात्रै होइन, यो संस्कृति सिङ्गै देशको संस्कृतिको रूपमा अगाडि बढ्दैछ। म यसमा खुसी व्यक्त गर्न चाहन्छु। तर मेरो अर्को कार्यक्रम पनि भएको हुनाले, अर्को कार्यक्रममा पनि गइहाल्नुपर्ने भएको हुनाले म अलिक अगाडि नै बोलेर जान्छु। शुभकामना र ऐक्यबद्धता जनाएर जान्छु भनेर, सहभागिता जनाएर जान्छु भनेर यहाँ मैले कहिले बोल्न खोजेको। म नेपालको मौलिक कला, मौलिक संस्कृतिको हामीले जोगाउन गर्नुपर्दछ। अहिले यो दौडापटुक जो छ, यो अत्यन्तै सुदूरपश्चिम कर्णाली र उत्तराखण्डको जिल्ला लगायत यो अत्यन्तै महत्त्वपूर्ण चाडपर्व हो। यो यस चाडपर्वले, यस महत्त्वपूर्ण आयामहरूले हाम्रो देशलाई सुदूरपश्चिमको संस्कृति, कर्णालीको संस्कृतिलाई चिनाउन पनि यो गौरा पर्वले अझ धेरै दायित्व दिएको छ। मलाई विश्वास छ उसले पूर्वाञ्चलमा पनि अवश्य लिएर जानु सक्ने विश्वास छ। नाच पनि छैन अथवा काकी बुझ्नुले नाच पनि होला अथवा काकी बुझ्नुले नाच छैन ए हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको बन्दासन जति करोड करोड उसको सुदूरपश्चिम कर्णाली प्रदेश लगायत भारतको केही जिल्लाहरूमा, उत्तराखण्डको केही जिल्लाहरूमा पनि पनि यो बनाउँदै छ। तर जति बोल्नु पनि बोल्नु होला सुदूरके, जति गरी गर्नुहोस्, जति कराउने पनि गराउनुहोस्, जति कराउने पनि गराउनुहोस्। नाच पनि छैन अथवा काकी बुझ्नुले नाच पनि होला अथवा काकी बुझ्नुले नाच छैन ए हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको बन्दासन आधुनिक राजनीति पनिहरू यस्तै छ। यहाँ दौडा पर्व सुन्न आएकाहरू छन्, धेरै साथीहरू दौडा खेल्न आएका छन्। यो दौडा पर्व पुरा सुन्न दिँदैनन् र दौडा खेल्न दिन्छन्। यस्ता आफ्नो कामी बिचौलीहरू यहाँ बसेका छन्। यसै कारण यो बिचको पछाडि कताका छ, को तत्त्व छ, त्यसलाई ठिक पार्न यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ। यस कारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले यो दौडा पर्व जो छ, यो अत्यन्तै सुदूरपश्चिम कर्णाली र उत्तराखण्डको जिल्ला लगायत यो अत्यन्तै महत्त्वपूर्ण चाडपर्व हो। यो यस चाडपर्वले, यस महत्त्वपूर्ण आयामहरूले हाम्रो देशलाई सुदूरपश्चिमको संस्कृति, कर्णालीको संस्कृतिलाई चिनाउन पनि यो गौरा पर्वले अझ धेरै दायित्व दिएको छ। मलाई विश्वास छ उसले पूर्वाञ्चलमा पनि अवश्य लिएर जानु सक्ने विश्वास छ। जति कराउ कराउनुहोस् केही त्यसको कारणले पढाएको छैन राजुभाइ दिदीबहिनीहरू, त्यसै कारण चाहिँ अब ढोडा खेल्न आउँदा होला, ढोडा खेल्नुहोस्, कराउँदै र कराउँदै गर्छु। आफ्नो काम गर्नुहोस् भन्दै बिताउँछु। धन्यवाद, धन्यवाद।